नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम सेन्टर युट्युब च्यानलमा। र आज विशेष गरी म जुन चाहिँ एक्जाम हुनेवाला छ है, त्यो एक्जामको लागि चाहिँ मैले प्रायः जस्तो रिजनिङ सेक्सनलाई फोकस गर्नु भनेर मैले अघिदेखि नै भनेर आएको थिएँ। र आज पनि त्यही रिजनिङ सेक्सनलाई फोकस गरेर नै मैले केही प्र्याक्टिस सेट्सहरू बनाएर ल्याएको छु तपाईँहरूको समक्ष। यो जम्मा 20 मिनटको हुनेछ, 20 वटा क्वेसन रहनेछ। र म तपाईँहरूलाई यही नै अपिल गर्न चाहन्छु कि एकदम अनेस्टली तपाईँहरू यो क्वेसन सल्भ गर्ने कोसिस गर्नु होला, ठिक छ? र सुरु गरौँ। र आजको पहिलो क्वेसन छ हाम्रो यहाँनिर छ, यस प्रकारले छ, श्रेणी द्याट मिन्स सिरिज सम्पूर्ण गर, त्यसलाई फुलफिल गर्नु। त्यहाँनिर यति चारवटा अप्सनमध्ये कुन चाहिँ त्यहाँनिर आउनु सक्छ त्यो क्वे त्यो चाहिँ ठिक आन्सर त्यहाँनिर दिनु भनेर मैले भनिरहेको छु यहाँ, ठिक छ? अब नम्बर वानको क्वेसन यस प्रकारले छ। नम्बर दोस्रो नम्बरको क्वेसन हेर्नुहोस्। यहाँनिर तल दिएको श्रेणीलाई पुरा गर, यो पनि सिरिजै हो तर यो अल्फाबेटिकल सिरिज भनिने गर्छ। यहाँबाट यो सबै सम्पूर्ण मैले यो क्वेसन्सहरू मैले गराइसकिसकेको छु अगाडिको मेरो भिडियोजहरूमा। जो जसले जान्दैन त्यो उहाँहरूले मेरो अगाडिको प्रिभियस भिडियोजहरू मेरो च्यानलको प्लेलिस्टमा गएर हेर्नु सक्नुहुनेछ, ठिक छ? र जसले जान्दछ त्यो उहाँहरूले चाहिँ यो जुन चाहिँ प्र्याक्टिस सेट छ त्यो प्र्याक्टिस सेटलाई कम्प्लिट गर्ने कोसिस गर्नुहोला, ठिक छ? दोस्रो नम्बरको क्वेसन यस प्रकारले छ। र अब तेस्रो नम्बरको क्वेसन चाहिँ यस प्रकारले छ, यहाँ देख्नुहुँदैछ तपाईँहरूले, कन्ट्री प्रेसिडेन्ट हो भने स्टेट के हुन्छ, यति चारवटा अप्सनमध्येमा आन्सर तपाईँहरूले दिनुपर्छ। त्यसरी नै यहाँनिर हेर्नुहोस् चार नम्बरको क्वेसनमा, यदि प्यान्टलाई 74128 अनि एक्सएललाई 93596 लेख्न सकिन्छ भने एक्सेप्टलाई कति लेख्न सकिन्छ, चारवटा अप्सनमध्येमा कुन चाहिँ ठिक आन्सर हो त्यो तपाईँहरूले लेख्नुपर्छ, ठिक छ? पाँच नम्बरको क्वेसनमा हेर्नुहोस् त्यसरी नै, कुनै साङ्केतिक भाषामा जेडलाई 52 भए, एक्टलाई 48 भए, ब्याटलाई के भन्छ, यहाँनिर चारवटा अप्सन यहाँनिर छ तपाईँहरूको, यो आन्सर सल्भ गरेर तपाईँहरूले कुन चाहिँ आन्सर हो त्यो आन्सर टिक लगाउनु होला, ठिक छ? नेक्स्ट क्वेसन, अब तल दिएको कुन चित्रले अथर लयर अनि सिङ्गरको सम्पर्क बुझाउँछ, अरे अब अथर लयर अनि सिङ्गरको रिलेसन चाहिँ यो मैले अगाडि गराएको थिएँ है, यसलाई भन्छ भेन डायग्राम है, यो मैले गराएको क्वेसन्सहरू हो। सात नम्बरको क्वेसनमा हेर्नुहोस्, यदि ए बीको भाइ भए अनि बी सीको बहिनी भए र सी डीको बाबा भए, डी एको के पर्छ भनेर भन्दैछ, यति चारवटा अप्सनमध्येमा कुन चाहिँ हो। सी एन्ड डी भनेको चाहिँ क्यान नट डिटरमाइन भनेको, यो कम्प्लिट छैन, यो बुझाउन सकिँदैन भनेर भन्नु खोजेको, ठिक छ? छ नम्बरमा, आठ नम्बरमा हेर्नुहोस्, प्रश्न भएको जग्गामा कुन सङ्ख्या आउनु बस्छ भनेर भन्दैछ, यो नम्बर सिरिजबाट हो यो क्वेसन, यो गरेर यति चारवटा अप्सनमध्येमा कुन चाहिँ ठिक हो त्यो टिक लगाउनु होला। यो सबै प्र्याक्टिस सेट चाहिँ तपाईँहरूकै आफ्नो आफ्नो काम हो। नम्बर नाइनमा हेर्नुहोस्, यहाँनिर नम्बर नाइनमा यहाँनिर डाइरेक्सन टेस्टबाट निकालिएको छु मैले यहाँनिर है, यहाँनिर के भन्दैछ भन्दाखेरि एक व्यक्ति 5 किलोमिटर, किमी भनेको किलोमिटर है, ल एक व्यक्ति 5 किलोमिटर दक्षिणतर्फ जान्छ अनि दाहिनेतिर घुम्छ, त्यसपछि 3 किलोमिटर हिँडिसकेपछि फेरि देब्रेतर्फ घुमेर अझै 5 किलोमिटर हिँड्छ, अरे त्यसो भए उसले अहिले कुन दिशातर्फ अनुहार फर्काएको छ, ऊ सुरुदेखि स्टार्टिङदेखि अब यो एन्डिङ पोइन्टमा चाहिँ अहिले कुन चाहिँ दिशापट्टि अनुहार फर्काएको छ त्यो लेख्नु, अरे यति चारवटा अप्सनमध्येमा, ठिक छ? अब दस नम्बरको क्वेसन, दस नम्बरमा के भन्दैछ भनेर भन्दाखेरि, कुनै साङ्केतिक भाषामा 134 को अर्थ चाहिँ के अरे, गुड एन्ड टेस्टी अरे, त्यसरी नै 478 को अर्थ चाहिँ के अरे, सी गुड पिक्चर्स अरे, र 729 को अर्थ चाहिँ के अरे, पिक्चर्स आर फ्यान्ट अरे भए, सीको अर्थ चाहिँ के होला भनेर भन्दैछ, सी भनेको यसको माने चाहिँ के हो, मिनिङ चाहिँ के हो भनेर भन्दाखेरि यति चारवटा अप्सनमध्येमा कुन चाहिँ हो त्यो गर्नु होला, ठिक छ? एघार नम्बरको क्वेसनमा हेर्नु, यहाँनिर यदि डिवाइड माने प्लस अरे, माइनस माने डिवाइड र इन्टु माने माइनस अनि प्लस माने इन्टु भए, यसको भ्याल्यु कति हुन्छ त्यो तपाईँहरूले गर्नुपर्छ, ठिक छ? बाह्र नम्बरमा हेर्नुहोस्, तल दिएको चित्रमा कतिवटा त्रिभुज कतिवटा ट्राइङ्गल बनिन सक्छ, यति चारवटा अप्सनमा मिलाएर लेख्नु होला। तेह्र थर्टिन नम्बरको क्वेसनमा हेर्नुहोस्, प्रश्न चिन्ह भएको स्थानमा कुन सङ्ख्या हुन्छ भनेर भन्दैछ, यहाँनिर क्वेसन मार्क यसलाई हेरेर यो क्वेसन मार्क भएको जग्गामा चाहिँ के आउनुपर्ने, कुन चाहिँ नम्बर आउनुपर्ने त्यो चाहिँ तपाईँहरूले निकालेर गर्नुहोला, ठिक छ? यति अप्सन चाहिँ यति छ, यो बिचमा कति आउनुपर्ने हो, ठिक छ? फोर्टिन नम्बरको क्वेसनमा हेर्नुहोस्, अब तल दिएको श्रेणीमा कुन सङ्ख्या भिन्नै छ, अरे यहाँ यतै हेर्नुहोस् है, 1 2 3 4 5 6 वटा नम्बर दिएको छ,
छवटामा एउटा कुनै पनि एउटा नम्बर चाहिँ अलिकति डिफ्रेन्ट छ त्यो कुन चाहिँ हो त्यो यदि निकाल्नु होला यहाँ ठिक छ 15 नम्बरको क्वेशनमा हेर्नुहोस् तल दिएका शब्दलाई हेरेर कुन विकल्प कुन चाहिँ अप्सन चाहिँ बनिन सक्दैनन् भनेर भन्दैछ यो अल्टरनेटिभ छ यहाँनिर अल्टरनेटिभ लेखेको छ यो अल्टरनेटिभबाट चाहिँ यो कुन चाहिँ शब्द चाहिँ बनिन सक्दैन अरे यो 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 अप्सन्सहरू चाहिँ योसँग मिलाएर कुन चाहिँ चाहिँ बनिन सक्दैन त्यो लेख्नुपर्ने फाइन 16 नम्बरमा हेर्नुहोस् अब यहाँनिर तल दिएको चित्रहरूमध्ये कुन चाहिँ ठिक हो अरे अब हेर्नुहोस् यो मिरर इमेज हो है मिररमा ऐनामा के भन्छ कुनै पनि तस्बिर देखाउँदाखेरि कस्तो प्रकारले बनिन्छ त्यो तपाईँहरूले यति चारवटा अप्सनमध्येमा कुन चाहिँ ठिक हो त्यो दाग लगाउनु होला ठिक छ यो सबै मैले गराएको छु मैले 17 नम्बरको क्वेसनमा हेर्नुहोस् पहिला यस्तो खालको फिगर छ है पहिला रेक्टेङ्गलको यो सिम्बल जुन चाहिँ छ त्यसको भनेको के अरे म्यारिड विथ पर्सन मतलब मानिस होइन विवाह गरेको मानिस यो सर्कल भनेको पिपल हु लिभ इन जोइन्ट फ्यामिलीमा जो जोइन्ट फ्यामिलीमा बस्ने गर्छ र ट्राइङ्गलको मतलब चाहिँ स्कुल टिचर अरे अब हेर्नुहोस् यहाँनिर चाहिँ यो यसलाई अलिक ट्रान्सलेट गर्नु मलाई अलिक झिजो लागेर चाहिँ मैले इङ्ग्लिसमै दिएको हो माफी माग्छु तपाईँहरूलाई यो आफै बुझेर क्वेसन गर्नु होला यहाँनिर किन भन्दाखेरि यस्तै प्रकारको क्वेसन पनि आउने गर्छ इक्जाममा ठिक छ बाई विच लेटर द म्यारिड टिचर्स हु लिभ इन जोइन्ट फ्यामिली आर रिप्रेजेन्टेड अब यो नक्साहरूमध्येमा कुन चाहिँ एउटा यस्तो लेटर छ अरे जो चाहिँ म्यारिड टिचर अरे जो चाहिँ जोइन्ट फ्यामिलीमा बस्ने गर्छ अरे ठिक छ यति कुन चाहिँ यति चारवटा अप्सनमा कुन चाहिँ चाहिँ त्यस्तो बिलङमा आउँछ ठिक छ अब 18 नम्बरको क्वेसनमा हेर्नुहोस् यहाँनिर प्रश्न भएको जग्गामा कुन चाहिँ सङ्ख्या आउँछ यो पनि नम्बर सिरिजको क्वेसन हो यो तपाईँहरूले गर्नुहोला नम्बर 19 हेर्नुहोस् तल दिएको वर्णमालामा कतिवटा एल छन् जसको पूर्वमा आर एवं ठिक पछि टी छ अरे मतलब एलको अगाडिपट्टि चाहिँ आर हुनुपर्छ अरे र एलको ठिक पछाडिपट्टि चाहिँ टी हुनुपर्छ अरे भनेपछि यति अप्सनमध्येमा कतिवटा चाहिँ त्यस्तो बनिने गर्छ त्यो यदि एउटा हो कि दुईवटा हो कि तिनवटा हो कि अब छँदै छैन त्यो तपाईँहरूले काउन्ट गरेर भन्नुपर्छ ठिक छ 20 नम्बरको क्वेसन हेर्नु होला यहाँनिर कुनै एउटा पङ्क्तिमा जम्मा 60 विद्यार्थी छ रामको स्थान देब्रेपट्टिबाट 35 नम्बरमा छ भने दाहिनेपट्टिबाट कति नम्बरमा हुन्छ यो लेख्नुपर्छ ठिक छ यो भन्छ अर्डर एन्ड ऱ्याङ्किङ टेस्ट यो पनि मैले तपाईँहरूलाई गराएको नै छु र यो गरेर चाहिँ मलाई तपाईँहरूले कृपया वाट्सएपमा मलाई यसको आन्सरहरू पठाइदिनु होला अथवा कमेन्ट सेक्सनमा कमेन्ट गर्दा पनि हुनेछ ठिक छ म आशा राख्छु हजुरहरूले तपाईँहरूले यसलाई सल्भ गरेर मलाई पठाइदिनुहुन्छ होला भनेर पढाउनु त अब मलाई एक धेरै मन छ मन थियो पनि है थियो छ तर के गर्नुपर्छ मेरो यो टाइम नभएको कारणले गर्दाखेरि चाहिँ अलिकति असुविस्ता भइरहेको छ म त्यसलाई माफी चाहन्छु र यसलाई कृपया गरेर सल्भ गरेर हालिदिनु होला ठिक छ धन्यवाद